मलेसियामा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। म प्रेम बहादुर बुढाथापा, द्वितीय सचिव, नेपाली राजदूतावास मलेसिया। सदाको शुक्रबारमा हुने फेसबुक लाइभ कार्यक्रममा आज पनि म उपस्थित भइसकेको छु र आजको कार्यक्रममा यहाँहरूलाई चाहिँ म हार्दिक स्वागत गर्दछु। दाजुभाइहरू, फेसबुक लाइभको यो औपचारिक कार्यक्रम र तपाईहरूसँग यो फेसबुकको कमेन्ट मार्फत गरिने प्रश्नोत्तर र त्यो सुरु गर्नु पूर्व म तपाईहरूलाई नेपाली राजदूतावासको ठेगाना, नेपाली राजदूतावासको सम्पर्क नम्बर र इमेल ठेगाना म यहाँहरूसँग सेयर गर्ने अनुमति चाहन्छु। नेपाली राजदूतावासको ठेगाना जलन आम्पाङ विस्मा प्याराडाइज लेभल 139, विस्मा प्याराडाइज लेभल 139, नम्बर 63, जलन आम्पाङ 50450, क्वालालम्पुर, मलेसिया रहेको छ। नेपाली राजदूतावासको ठेगाना म यहाँलाई पुनः स्मरण गराउन चाहन्छु। नेपाली राजदूतावासको ठेगाना विस्मा प्याराडाइज लेभल 139, नम्बर 63, जलन आम्पाङ 50450, क्वालालम्पुर रहेको छ। यसैगरी हामीसँग नेपाली राजदूतावाससँग दुईवटा सम्पर्क नम्बरहरू, टेलिफोन सम्पर्क नम्बरहरू यहाँहरूको लागि उपलब्ध छ र त्यो टेलिफोन को सम्पर्कको लागि यहाँहरूले बिदाको दिन बाहेक कार्यालय समयमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो टेलिफोन सम्पर्क छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ र आजको फेसबुक कार्यक्रममा तपाईँले पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले कार्यालयको टेलिफोन नम्बरहरू चाहिँ ख्याल गर्नुहोला। अफिसको टेलिफोन नम्बर 03-20-20-1898, 03-20-20-1898 र यसमा फोन लागेन भने 03-20-20-1899 मा सम्पर्क गर्न सक्नुहुन्छ। र यसका निमित्त हामीसँग विभिन्न एक्सटेन्सन नम्बरहरू छन्। त्यो एक्सटेन्सन नम्बरहरू डायल गरेर तपाईँको चासो र जिज्ञासा र प्रश्न रहेको शाखामा तपाईँहरू चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको समस्या अथवा तपाईँको गुनासो र चासो पासपोर्टसँग सम्बन्धित हो भने तपाईँले एक्सटेन्सन नम्बर 1 डायल गर्नुहोला र तपाईँले जेल तथा डिटेन्सनसँग सम्बन्धित समस्याहरू छ भने तपाईँले 3 डायल गर्नुहोला। लेबरसँग सम्बन्धित छ, श्रमसँग सम्बन्धित छ, श्रम स्वीकृतिका बारेमा, श्रम लेबर एग्रिमेन्टका बारेमा, तपाईँले पाउने वेतन तलबका बारेमा गुनासो छ भने हाम्रो लेबर शाखाको अथवा श्रम शाखाको नम्बर 4, एक्सटेन्सन नम्बर 4 मा डायल गर्नुहोला। र अन्य मलेसियामा मृत्यु भएका व्यक्तिहरूको चाहिँ मलेसियामा मृत्यु भएका नेपालीहरूको लागि तपाईँले केही जान्न चाहनुहुन्छ भने इन्सुरेन्स र डेथको लागि एक्सटेन्सन नम्बर 5 थिच्नु हुन म अनुरोध गर्दछु। यसको साथसाथै तपाईँहरूको लागि श्रम शाखाको एउटा अर्को नम्बर पनि उपलब्ध छ। तपाईँलाई श्रमसँग सम्बन्धित चासो, जिज्ञासा, समस्याहरू भएको छ, कम्पनीसँग श्रम करारका बारेमा चाहिँ समस्या भएको छ भने तपाईँहरूले नम्बर टिप्नुहोस् 03-20-20-1901, 03-20-20-1901। यो तपाईँहरूको लागि कार्यालय समयमा चाहिँ तपाईँले सम्पर्क गर्नको लागि उपलब्ध छ। यो लगायत हामीसँग हटलाइन सेवा पनि उपलब्ध छ र यो हटलाइन सेवा खास गरी तपाईँले नेपाली राजदूतावाससँग सम्पर्क हुन नसकेको बेलामा, छुट्टीको बेलामा तपाईँहरूलाई जरुरी परेको छ र तत्कालै नेपाली राजदूतावासको सहयोग चाहिएको छ भने त्यस्तो बेलामा नेपाली राजदूतावासको हटलाइन मोबाइल नम्बर 016-2472-777, 016-2472-777 यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। यसको साथसाथै तपाईँले टेलिफोनबाट सम्पर्क गर्न सक्नु भएन र तपाईँलाई चाहिँ नेपाली राजदूतावासमा उपस्थित हुन सक्नु भएन भने हामीसँग इमेल सेवाको पनि उपलब्ध छ र तपाईँले विभिन्न आफ्नो सरकारसँग सम्बन्धित शाखामा इमेल गरेर पनि तपाईँले आफ्नो समस्याको बारेमा चाहिँ नेपाली राजदूतावासलाई जानकारी दिन सक्नुहुन्छ। र यदि तपाईँले नेपाली राजदूतावासमा इमेल गर्न चाहनुहुन्छ भने नेपाली राजदूतावासको समग्र राजदूतावासको इमेल ठेगाना EON क्वालालम्पुर, EONKUALALUMPUR, EON क्वालालम्पुर @mofa.gov.np। यो नेपाली राजदूतावासको इमेल ठेगाना हो। यसैगरी
तपाईको श्रमसँग सम्बन्धित, कम्पनीसँग सम्बन्धित, तपाईको तलबसँग सम्बन्धित, श्रम करारसँग सम्बन्धित अथवा कम्पनीले तपाईलाई चाहिँ पीडा दिइरहेको छ, गाली दिइरहेको छ अथवा चाहिँ भौतिक हिसाबले चाहिँ तपाईलाई यातना दिइरहेको छ भने तपाईले नेपाली राजदूतावासको श्रम शाखाको इमेल ठेगाना labor.eonkl@mofa.gov.np तपाईहरूको लागि उपलब्ध छ। यसैगरी nepalconsular.kl@gmail.com nepalconsular.kl@gmail.com तपाईको पासपोर्टसँग सम्बन्धित समस्या, कन्सुलर एटेस्टेसनसँग सम्बन्धित समस्या अथवा चाहिँ जिज्ञासा अथवा चासो के छ त्यसको बारेमा तपाईले इमेल गर्नु पर्यो। नेपाली राजदूतावासलाई इमेल गर्नु पर्यो भने nepalconsular.kl@gmail.com मा तपाईले इमेल गर्न सक्नुहुन्छ। यसैगरी जेल तथा डिटेन्सनसँग सम्बन्धित तपाईहरूको सोधाइको बारेमा क्वेशन, तपाईहरूको चाहिँ चासो जिज्ञासाको बारेमा nepal.legal.kl nepallegal.kl@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली राजदूतावासको कार्यालय समय बिहान 8 बजेदेखि बिहान 9 बजेदेखि 5 बजेसम्म रहेको छ। यद्यपि हामीले नेपाली राजदूतावासमा यहाँहरूको सहजताको निमित्त 1 घण्टा अगाडिदेखि नेपाली राजदूतावास खोलिसकेका हुन्छौँ भन्ने कुरा म तपाईलाई जानकारी गराउँछु। र हाम्रो कार्य दिन भनेको सोमबारदेखि शुक्रबारसम्म हो। शनिबार र आइतबार नेपाली राजदूतावास बन्द रहन्छ। यो कुरा पनि मैले तपाईहरूलाई जानकारी गराएको छु। अब म तपाईहरूका कमेन्ट नै पढ्छु र कमेन्टमा भएका तपाईका गुनासाहरू, तपाईका सोधाइहरूको बारेमा छलफल हुनेछ। सुरुमा देवेन्द्र स्याङ्गो, ट्राभल डकुमेन्ट बनाएर नेपाल जान कति पैसा लाग्छ सर भन्नुभएको छ। देवेन्द्रजी, ट्राभल डकुमेन्ट बनाएर नेपाल जानको निमित्त सुरुमा तपाईलाई ट्राभल डकुमेन्टको निमित्त 210 रिङ्गिट लाग्छ र एयरपोर्टमा तपाईँ इलिगल भए बापत, इलिगल भएको कारणले एयरपोर्टमा इमिग्रेसनमा तिर्नुपर्ने कम्पाउन्ड 500 रिङ्गिट र त्यो बाहेक तपाईलाई टिकटको, पीसीआरको खर्च लाग्छ। यसैगरी रुपेश दासले पासपोर्ट बनेको छैन भन्न खोज्नु भएको जस्तो लाग्यो। रुपेशजी, तपाईको पासपोर्ट बनेको छ छैन भन्ने जानकारी पाउनको निमित्त यदि तपाईले नेपाली राजदूतावासको टेलिफोन सम्पर्क नम्बर 03-20-20-1898 एक्सटेन्सन नम्बर 1 03-20-20-1898 एक्सटेन्सन नम्बर 1 मा डायल गरेर तपाईले कार्यालय समयमा डायल गरेर सोध्नुभयो भने तपाईको पासपोर्टको स्ट्याटस के छ, तपाईले पासपोर्ट एप्लाई गर्नुभएको छ भने बनेको छ कि छैन, अथवा तपाईले पासपोर्ट एप्लाई गर्नको निमित्त के कागजातहरू चाहिँ चाहिन्छ भन्ने कुराको बारेमा जानकारी पाउन सक्नुहुन्छ। यद्यपि तपाईलाई मैले पासपोर्ट रिन्यूको बारेमा अथवा पासपोर्ट हरायो त्यसमा के गर्ने भन्ने सम्बन्धमा केही जानकारी दिन गइरहेको छु। दाजुभाइहरू, यदि तपाईहरूको पासपोर्ट रिन्यू गर्नु छ भने नेपाली राजदूतावासमा आएर नेपाली पुरानो पासपोर्ट रिन्यू गर्नु छ भने पुरानो पासपोर्ट नागरिकताको अगाडि र पछाडिको स्पष्ट देखिने फोटोकपी अथवा सक्कल र 210 रिङ्गिट राजस्व बापत तिर्नुभयो भने र 210 रिङ्गिट राजस्व बापत तिर्नुभयो भने नेपाली राजदूतावासबाट नवीकरण गर्न सकिन्छ। यद्यपि यस प्रक्रियाको लागि तपाईले पासपोर्ट एप्लाईको फारम चाहिँ बाहिरैबाट भरेर आउनुपर्ने हुन्छ। तपाईले त्यो फारम भर्नको निमित्त आफैले भर्नुहोस् अथवा आफ्नो कम्पनीको एचआर मार्फत भराउनुहोस् अथवा कम्पनीबाट भराउनुहोस् अथवा कुनै पसलमा गएर अथवा कुनै कम्प्युटर पसलहरूमा फोटोकपी पसलहरूमा गएर, टाइपिङ गर्ने पसलहरूबाट गएर गराउन पनि सक्नुहुन्छ। तर तपाईँ नेपाली राजदूतावासमा नवीकरणको लागि, पासपोर्ट नवीकरणको लागि नेपाली राजदूतावासमा आउँदै हुनुहुन्छ भने सबभन्दा बिर्सदै नबिर्सनुपर्ने कुरा तपाईले फारम पासपोर्टको लागि चाहिने अनलाइन फारम
बाहिरै भरेर आउनको निमित्त हामी अनुरोध गर्दछौँ। अर्को कुरा बेसिक स्यालेरीको कुरा गर्नुभएको छ। धेरैजना दाजुभाइहरूले भिजा सर मे 2 मा फर्म भरेको पासपोर्ट कहिले आउँछ होला भन्नुभएको छ। साधारणतया तपाईले पासपोर्ट एप्लाई गरेको 30 देखि 45 दिनमा नेपाली राजदूतावासमा पासपोर्ट बनेर आउँछ र 30 दिनपछि तपाईको पासपोर्ट आएन, तपाईको पासपोर्टको विवरणहरू चाहिँ तपाईले नेपाली राजदूतावासको वेबसाइट अथवा फेसबुक पेजमा खोज्दाखेरि भेट्नु भएन भने नेपाली राजदूतावासको टेलिफोन सम्पर्क नम्बर 03 20 20 18 98 03 20 20 18 98 अथवा 03 20 20 18 99 मा सम्पर्क गरेर एक्सटेन्सन नम्बर 1 डायल गर्नुभयो भने तपाईले योसँग सम्बन्धित जानकारी लिन सक्नुहुन्छ। अनि अर्को कुरा 1500 स्यालेरीको कुरा गर्नुभएको छ। दाजुभाइहरू तपाईहरु कन्फ्युजन नहुनु होला। मलेसिया सरकारले मलेसियामा श्रम गरेका सम्पूर्णको निमित्त 1500 बेसिक स्यालेरी बनाएको छ। यो उसले आफ्नो कानुनमै ल्याएर सार्वजनिक गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि सबै कम्पनीहरूले यसको पालना गर्नु उनीहरूको कर्तव्य हो। यदि कम्पनीहरूले तपाईहरुलाई 1500 रिङ्गिट बेसिक स्यालेरी दिइरहेको छैन भने त्यो बेलामा चाहिँ तपाईले मलेसिया सरकारको लेबर डिपार्टमेन्टमा पनि उजुरी गर्न सक्नुहुन्छ अथवा नेपाली राजदूतावासको हाम्रो लेबर शाखामा पनि तपाईले उजुरी गर्न सक्नुहुन्छ अथवा चाहिँ त्यो बारेमा बुझ्न सक्नुहुन्छ अथवा त्यो बारेमा चाहिँ कम्प्लेन गर्न पनि सक्नुहुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। प्रवीण महन्तले ब्ल्याक लिस्टमा नाम भएको कति वर्षपछि मलेसिया जान पाउँछ भन्नुभएको छ। प्रवीण महन्तजी तपाईँ ब्ल्याक लिस्टमा पर्ने भनेको तपाईले मलेसियामा के अपराध गरेर जानुभएको छ अथवा मलेसिया कानुनको उल्लङ्घन गरेर तपाईलाई मलेसिया सरकारले डिपोर्ट गरेर पठाएको छ भनेपछि त्यस्तो अवस्थामा तपाईलाई ब्ल्याक लिस्ट गर्ने हो र यो साधारणतया मलेसिया सरकारले 5 वर्षको लागि गर्ने गरेको कुरा जानकारीमा हुन आएको छ। सुरेन्द्र गुरुङ तमुले सर छुट्टीमा जाँदा के गर्नुपर्छ र फर्किँदा के गर्नुपर्छ सर भनेर भन्नुभएको छ। सुरेन्द्र गुरुङ तमुजी तपाईँ छुट्टीमा जाँदै हुनुहुन्छ भने कम्पनीले तपाईलाई छुट्टीमा छोडेको कागजात चाहिन्छ अथवा छुट्टीमा छोडेको चिठी चाहियो। तपाईसँग ओरिजिनल पासपोर्ट हुनु पर्यो, टिकट काट्नु पर्यो। त्यसको अलावा तपाईसँग भ्याक्सिनेसन सर्टिफिकेट, भ्याक्सिन लगाएको 3टा डोज लगाएको सर्टिफिकेट त्यसको माई सेजाट्रामा हुनु पर्यो र त्यसलाई चाहिँ प्रिन्ट पनि गर्नु होला। यसको साथै सीसीएमसी फारम अहिले तत्कालको लागि नेपाल सरकारले यो हटाएको भन्ने जानकारी दिएको छैन। यसर्थ तपाईले चाहिँ नेपाल जाँदाखेरि सीसीएमसी फारम पनि भरेर जानु होला। र नेपालबाट तपाईँ मलेसिया आउँदाखेरि तपाईको पहिलो कुरा तपाईको पासपोर्टमा भिसा चाहिँ हुनु पर्यो। पहिलो कुरा भिसा हुनु पर्यो र दोस्रो कुरा तपाईँ मलेसिया आउँदाखेरि 48 घण्टा भित्रको पीसीआर टेस्ट, आरटीपीसीआर टेस्ट नेगेटिभ भएको प्रमाण भएको तपाईसँग डकुमेन्ट हुनु पर्यो र त्यो भयो भने तपाई चाहिँ मलेसिया आउन सक्नुहुन्छ। र त्यसको अलावा चाहिँ तपाईको श्रम रिन्यू गरेको पेपर पनि तपाईसँग हुनु जरुरी छ। अरविन्द चौधरीले सर इलिगलको बैंक एकाउन्ट हुँदैन, आरएम 500 फाइन अनलाइन कसरी र कहाँ तिर्ने हो भन्नुभएको छ। इलिगलहरू नेपाल जाँदाखेरि त्यो फाइन तिर्ने भनेको एयरपोर्ट केएलआई एयरपोर्टमा भएको इमिग्रेसनको अफिसमा हो। यसर्थ तपाईँ त्यहाँ जानको निमित्त क्रेडिट कार्डबाट डेबिट कार्डबाट त्यहाँ पैसा तिर्न सकिन्छ। अब आफ्नो छैन भने कोही साथीकोमा पैसा राखेर भए पनि त्यो डेबिट कार्डको प्रयोग गर्नु होला। यसो भयो भने तपाईलाई चाहिँ मलेसियाको त्यो इमिग्रेसनमा जाँदाखेरि केही अप्ठ्यारो पर्दैन। हरि कुँवरले न्यू वर्करहरू जान सुरु भएको छ त सर भन्नुभएको छ। हरिजी अब नयाँ डिमान्ड एटेस्टेसन भई नेपाल गएर
नेपाल गएर सोही बमोजिम चाहिँ माग भएका कामदारहरू नेपाली कामदारहरू चाहिँ नेपालमा मलेसियामा चाहिँ आउन सुरु भइसकेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। देवराजजीले मलेसियाको भिसा हुँदाहुँदै अरू देश जान मिल्छ कि नै भन्नुभएको छ। देवराजजी, पहिलो कुरा तपाईँ मलेसियाबाट अरू कुनै देशमा जान खोज्दै हुनुहुन्छ भने त्यो देशले तपाईँलाई भिसा दिन्छ कि दिँदैन त्यो कुरा महत्त्वपूर्ण कुरा हो। साधारणतया तपाईँ वर्किङ भिसामा आएको मान्छेलाई अरू देशले तपाईँलाई भिजिट भिसा चाहिँ दिँदैन र यदि कुनै देशले चाहिँ दिन्छ, उसको कानुनले दिन्छ र उसको व्यवस्थाले दिन्छ भने तपाईँले त्यसको सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। बुबेश राईले भ्याक्सिन हानेको तर सर्टिफिकेट छैन सर, कसरी घर जाने, पिसिआर गर्दा हुन्छ सर भन्नुभएको छ। बुबेश राईजी, यदि तपाईँले भ्याक्सिन लगाउनु भयो, तपाईँसँग माई सिजासामा पनि भ्याक्सिन सर्टिफिकेट छैन, तपाईँसँग हार्ड कपी पनि त्यो कार्ड भ्याक्सिनेसनको कार्ड पनि छैन भने तपाईँले 72 घण्टाभित्रको पिसिआर टेस्ट गर्नुहोस् र त्यसको रिपोर्ट नेगेटिभ आयो भने तपाईँ नेपाल जान सक्नुहुन्छ। ओम मगरजीले सिसिएमसी भर्नुपर्छ सर छुट्टीमा जाँदा भन्नुभएको छ। ओम मगरजी, सिसिएमसीको फारम अहिले तत्काललाई हटाउने कुनै पनि निर्णय नआएको कारणले गर्दाखेरि केएलआईए एयरपोर्टको चेक इन काउन्टरमा पनि सिसिएमसी फारम मागिरहेकै छ। त्यो भएर तपाईँले सिसिएमसी फारम भर्नु होला। सिसिएमसी फारम भर्नको लागि नेपाली राजदूतावासको वेबसाइटमा गएर हामीले सुरुको सूचनामा नै हामीले चाहिँ त्यसमा सिसिएमसीको लिङ्क राखिदिएका छौँ र त्यो मार्फत तपाईँले भर्नुहोस्। त्यसलाई चाहिँ स्क्रिनसट गर्नुहोस् अथवा प्रिन्ट गरेर एकप्रति प्रिन्ट गरेर एयरपोर्ट लिएर जानुहुन म तपाईँहरूलाई नेपाल जाँदाखेरि अनुरोध गर्दछु। विष्णु घिमिरेले मलेसियामा सेक्युरिटी गार्डलाई किन सरकारले तोके अनुसार स्यालेरी दिँदैन, किन यसमा एमबिसीले केही कदम चालेको देखिँदैन, जानकारी पाउन सर भनेर भन्नुभएको छ। विष्णु घिमिरेजी, मलेसियामा सबै खालका कामदारहरूको 1500 रिङ्गिट बेसिक स्यालेरी भइसकेको कुरा मैले तपाईँलाई फेरि दोहोऱ्याइरहनु परेन। यो सरकारी निर्णय हो, यो कानुनमा समेत आइसकेकोले यसलाई चाहिँ कार्यान्वयन गर्नु र पालना गर्नु सम्पूर्ण कम्पनीको चाहिँ दायित्व हुन आउँछ। यसर्थ कुनै कम्पनीले यसरी दिएको छैन, बेसिक स्यालेरी चाहिँ 1500 बनाउन मानेको छैन, 1500 दिन चाहिँ चाहेको छैन र यसरी भने तपाईँले मलेसियाको लेबर डिपार्टमेन्ट अथवा नेपाली राजदूतावासको लेबर सेक्सनमा तपाईँले सम्पर्क गरेर योसँग सम्बन्धित गुनासो चाहिँ राख्न सक्नुहुन्छ। अरविन्द्र भगतजी लगायत केही साथीहरूले चाहिँ मलेसियामा वर्करहरू आएको छ कि छैन, आइरहेको छ कि छैन भनेर भन्नुभएको छ। अहिले चाहिँ हामीलाई जानकारी प्राप्त भएअनुसार नयाँ एटेस्टेसन भइसकेपछि नयाँ कामदारहरू आउन सुरु भइसकेको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। माइकल सुब्बाले भिसा सकिएर कति समयसम्म कम्पनीले राख्न पाउँछ सर भन्नुहुन्छ। भिसा सकिएपछि तपाईँको श्रम अवधि सकिनु हो। तपाईँको कति अवधिको स्वीकृत श्रम अवधि छ, तपाईँको र कम्पनी बिचको श्रम एग्रिमेन्ट चाहिँ कति वर्षको छ, त्यही अनुसारको चाहिँ भिसा हुन्छ र भिसा सकिएपछि चाहिँ कम्पनीले जति सक्दो उसलाई चाहिँ नेपाल पठाउनु पर्ने हुन्छ र भिसा सकिएपछि कुनै पनि कम्पनीले काममा लगाउन पाउँदैन। अर्जुन चौलागाईले नेपालदेखि मलेसिया जाँदैछु सर, म छुट्टीमा आएको, मैले मलेसियामै कोभिड डोज लगाएको थिएँ, मैले 2 डोज मात्रै लगाएको छु, बुस्टर डोज लगाएको छैन, के म मलेसिया आउन सक्नुहुन्छ नसक्ने भन्ने होइन, तर तपाईँले चाहिँ कोभिड टेस्ट गर्नु पर्यो। कोभिड टेस्ट चाहिँ तपाईँको पिसिआर टेस्ट 48 घण्टाको गर्नुहोस् र नेगेटिभ आउनुपर्छ। योसँग चाहिँ के गर्नुपर्छ यसको विस्तृत विवरण विस्तृत जानकारी हामीले नेपाली राजदूतावासको फेसबुक पेजमा चाहिँ हामीले राखेका छौँ। एकपटक तपाईँले त्यहाँ पनि हेर्नुहोस्। नेपालबाट मलेसिया आउँदाखेरि
भ्याक्सिन नलगाएकोले, भ्याक्सिन 2 डोज लगाएकोले अथवा फुल डोज लगाएकोले के गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण जानकारी हामी नेपाली राजदूतावासको फेसबुक पेजमा राखेका छौँ। एकचोटि हेरिदिनु हुन म तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु। प्रेम मगरले मलेसियाबाट क्यान्सल गरेर नेपाल फर्किँदा फिङ्गर गरेर आउट हुने सिस्टम हटाउनु पर्यो। सर, सबैले दुःख पाएका छन्। पासपोर्टमा बकैदा क्यान्सलको चप हानेको हुन्छ, भरे नेपाल गएर फिङ्गर गर्यो, मलेसिया इन देखाउँछ र फेरि मलेसिया आउन पाउँदैन रहेछ। आउट हुने बेला एयरपोर्टमा फिङ्गर भनेर लेख्नु भएको थियो र मैले पुरा पढ्न पाइनँ, माफ चाहन्छु। र तपाईको कुरा मैले बुझेँ। यो फिङ्गरिङ चाहिँ कुनै पनि मान्छे एउटा देश छोडेर जाँदाखेरि चाहिँ त्यहाँ पासपोर्ट इन्ट्री गर्ने र एक्जिट गर्ने हरेक इमिग्रेसनले गर्छ र त्यो तपाईले गर्दाखेरि यदि तपाईँ चाहिँ छुट्टीमा जानुभएको छ अथवा चाहिँ तपाईँ कानुनत जानुभएको छ भने तपाईको एकदमै सही तरिकाले नै इन्ट्री र एक्जिटको चाहिँ रेकर्ड रहेको हुन्छ। र यदि कोही मान्छे त्यो बाहेक अन्य तरिका अपनाएर गएको छ भने त्यतिखेर चाहिँ इन्ट्री एक्जिट नगरिकन उसलाई चाहिँ नेपाल पठाएको छ भने नेपाल जाँदाखेरि उसको एक्जिट भएको विवरण देखाउँदैन र अनि तपाईलाई नेपालबाट मलेसिया आउन फेरि समस्या हुन्छ। कमल बस्नेतजी, त्यो सेक्युरिटी गार्डको तलब बढ्छ कि बढ्दैन भन्ने कुरा मैले तपाईलाई भनिहालेँ। बेसिक स्यालेरी चाहिँ 1500, सबै खालका कामदारहरूको लागि चाहिँ 1500 स्यालेरी चाहिँ मलेसिया सरकारले गरे बमोजिम त्यो अलरेडी बढिसकेको कुरा म तपाईलाई जानकारी गराउँछु। त्यो बाहेक सेक्युरिटी गार्डको चाहिँ तपाईले थप तलबको कुरा कति हुने भन्ने कुरा गर्नुभएको हो भने त्यसको चाहिँ मलेसियाको कानुनमा नआइकन यसको बारेमा तपाईले भन्ने अवस्था छैन। अनिल घरती मगरले सर ट्राभल डकुमेन्टको एक्सपायर डेट हुन्छ कि नै भन्नुभएको छ। अनिल घरती मगरजी, ट्राभल डकुमेन्टको एक्सपायर डेट हुन्छ। यो ट्राभल डकुमेन्ट खास गरी अस्थायी प्रयोजनको निमित्त बनाउने अस्थायी पासपोर्ट नै हो र यसको अवधि साधारणतया नेपाली राजदूतावासले अहिले इस्यु गरेको चाहिँ 2 महिनाको हुने गर्छ। लालु कुमार साईजी, मन्डे अफिस खोला जाए नै सर? खुल्छ मन्डेमा चाहिँ अफिस खुल्छ। सर, इलिगल भएर नेपाल आइसकेपछि फेरि फर्कन मिल्छ कि मिल्दैन भनेर राजकुमारजीले भन्नुभएको छ। इलिगल भएर तपाईँ नेपाल गइसकेपछि तपाईँले साधारणतया 5 वर्षको लागि कुर्नुपर्ने हुन्छ र 5 वर्षपछि चाहिँ तपाईँ मलेसिया आउन मिल्छ। यसको बारेमा आफूलाई चाहिँ थप विवरण चाहियो र आफ्नो अवस्था के छ, स्ट्याटस के छ भन्ने जानकारी पाउनको निमित्त नेपालमा रहेको मलेसियाको राजदूतावासमा सम्पर्क गर्न हुनको निमित्त म तपाईलाई अनुरोध गर्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, आज झन्डै 25 मिनेटको समयमा यहाँहरूसँग यहाँहरूका गुनासाहरू, चासोहरू, यहाँले उठाएका सवालहरूको बारेमा चाहिँ केही अन्तर्क्रिया यहाँहरूसँग चाहिँ फेसबुकमा लाइभ मार्फत बोल्ने मौका पाएँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको फेसबुक लाइभ कार्यक्रमलाई यही बिड मार्दै अर्को फेसबुक लाइभ कार्यक्रममा सहकर्मी साथीहरू चाहिँ उपस्थित हुनुहुनेछ र आजको फेसबुक लाइभ कार्यक्रमबाट म प्रेम बहादुर बुढाथापा, द्वितीय सचिव, नेपाली राजदूतावास मलेसिया, तपाईहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, नमस्ते।